वर्तमान सरकार विचार तथा अभिव्यक्ति स्वतन्त्रता सूचनाको हक एवं प्रेस स्वतन्त्रताको पूर्ण पूर्ण ग्यारेन्टी गर्ने गरी आवश्यक संरचना पूर्वाधार निर्माण गर्नुको का साथै कानुनी र व्यवहारिक सुनिश्चितता गर्न प्रतिबद्ध छ मलाई लाग्छ तपाईँहरूले अहिलेको सरकारको व्यवहार गतिविधिबाट यसलाई आत्मसात गर्नु भएकै छ सञ्चार माध्यम र सञ्चारकर्मीको प्रवर्धन र हितका निम्ति सञ्चार माध्यमको व्यावसायिक र संस्थागत विकासका लागि सरकारले मिडियालाई राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता प्रदान गरी संरक्षण र सम्वर्धन गर्ने सरकारको नीति रहेको छ आम सञ्चार माध्यममा सबै वर्ग क्षेत्र जाति भाषा समुदायको पहुँच बढाउने गरी समावेशी लोकतान्त्रिक सूचना तथा सञ्चार नीति जारी गरिनेछ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई संस्थागत गर्दै जनताको जीवनस्तर उठाउन सहयोगी माध्यमका रूपमा सूचना तथा सञ्चार प्रणालीको विकास गर्ने नीति लिइनेछ सञ्चारकर्मीहरूको सिप तथा दक्षता अभिवृद्धि र अध्यावधिक गर्न एवं उच्चतम व्यावसायिक अभ्यासका लागि प्रेरित गर्न आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्न सरकार प्रतिबद्ध छ पत्रकार र सबै प्रकारका सा सञ्चार माध्यमको पेसागत तथा भौतिक सुरक्षाको प्रत्याभूति गरिनेछ सम्पूर्ण पत्रकारहरूको स्वास्थ्य दुर्घटना तथा हुलदङ्गा वा आतङ्कको बिमाको व्यवस्था गरिनेछ श्रमजीवी पत्रकारका लागि निर्मित कानुनहरूको प्रभावकारी कार्यान्वयन गर्दै सूचना हक प्रदान गर्ने कुरा राज्यको दायित्वको रूपमा स्थापित गरिनेछ यसका निम्ति सञ्चार माध्यम र सञ्चार क्षेत्रमा क्रियाशील महानुभावहरू को सकारात्मक र रचनात्मक सहयोग एवं सहकार्य रहने कुरामा म पूर्णत विश्वास व्यक्त गर्न चाहन्छु